यो फोटोलाई यस्तो कसरी बनाउने एक क्लिकमै। साथीहरु नमस्कार, म एसटी नोवानी एसटी इन्फो च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिलेका विभिन्न स्मार्टफोनहरु जति पनि रहेका छन् त्यसले पोर्ट्रेट मोड चाहिँ खिच्ने गर्छ अथवा फोटोलाई पोर्ट्रेट मोडमा खिच्न सक्छ। तर हामीले यदि नर्मल खालका फोटोहरु खिचेका छौं पहिला नै वा अहिले नै हामीले पोर्ट्रेट मोडमा नराखेर नर्मल फोटो खिचिरहेका छौं र त्यसलाई हामीले पोर्ट्रेट मोड अर्थात पछाडिको भागलाई ब्लर गर्न चाहन्छौं फोटोको भने तपाईले सहिलेसँग एक क्लिकमा नै गर्न सक्नुहुन्छ। साथीहरु कसरी सकिन्छ लागौं प्र्याक्टिकल रुपमै मोबाइल स्क्रिन तर्फ। साथीहरु मोबाइल स्क्रिन तर्फ लाग्नुभन्दा पहिले भिडियोलाई लाइक गरौँला, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। यहाँ एउटा मैले तपाईलाई एउटा फोटो देखाइरहेको छु जसको ब्याकग्राउन्ड यसै देखिएको छ, अगाडि म छु। अब यो फोटोलाई यस्तो फोटो कसरी बनाउन सकिन्छ त साथीहरु? सेम फोटो अघिको जुन फोटो थियो त्यही फोटोलाई मैले हेरेर यो बनाएको छु, कुनै पनि फर्दर अथवा अन्य एप्लिकेसनको प्रयोग नगरिकन तपाईको आफ्नै मोबाइलबाटै। साथीहरु सबैभन्दा पहिले तपाईहरु आफ्नो मोबाइलको ग्यालेरीमा जानुहोस्। ग्यालेरीमा जाँदा बित्तिकै यसरी तपाईले आफ्नो फोटोहरु देख्नुहुनेछ, यसरी रहेका छन् जहाँनिर। अब तपाईले जुन फोटोलाई गर्न चाहनुहुन्छ, पछाडिको भागलाई ब्लर गर्न चाहनुहुन्छ, पोर्ट्रेट मोडमा ल्याउन चाहनुहुन्छ, त्यो नर्मल जुन फोटो रहेको छ त्यसलाई क्लिक गर्नुहोस्। जस्तै मैले एउटा फोटोलाई क्लिक गरेको छु। क्लिक गर्दा बित्तिकै तपाईले देख्नुहुन्छ कि ब्याकग्राउन्डमा हेरेर विभिन्न कुराहरु देखिएका छन् र मेरो अगाडि फोटो रहेको छ। अब यसपछि हेरेर तल एउटा अप्सन पाउनुहुन्छ, तपाईले 3 डट पाउनुहुनेछ, हेरेर हेर्नु होला 3 डट। 3 डटमा क्लिक गर्नुहोस् र हेरेर एड पोर्ट्रेट इफेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गर्दा बित्तिकै हेरेर चेन्जिङ पोर्ट्रेट इफेक्ट भनिएको छ, हेरेर यसरी देखाइरहेको छ, हेर्नु होला। अब हेरेर पछाडिको भाग अटोमेटिक ब्लर भइसकेको छ। अब तल हेरेर तपाईले एउटा अप्सन पाउनुहुन्छ ब्लरको कति % ब्लर गर्ने। हेरेर तपाईले कम पनि गर्नुहोस्, अहिले कम ब्लर भएको छ र पुरा फुल ब्लर गर्न चाहनुहुन्छ भने फुल गरिदिनु होला, पुरै म्याक्सिमम हेरेर ब्लर भएर आउने छ। अब यसरी तपाईले ब्लर गरेपछि एप्लाईमा क्लिक गरिदिनुहोस्। हेरेर एप्लाई गर्दा बित्तिकै तपाईको यो जुन फोटो रहेको छ त्यो अटोमेटिक रूपमा सेभ हुनेछ। अब तपाईले देख्नुभयो कि मैले देखाएको फोटो जुन थियो नर्मल फोटोलाई पोर्ट्रेट मोडमा हामीले ल्याइसकेका छौं। जस्तै यहाँ एउटा अर्को फोटो पनि म देखाउने छु तपाईहरुलाई। फोटो रहेको छ यहाँनिर, यो फोटोलाई म गर्छु यहाँ एड पोर्ट्रेट मोड। अब यो गर्दा बित्तिकै तपाईले देख्नुभयो साथीहरु अघि नर्मल खालको फोटो अहिले कति राम्रो फोटो भएर आएको छ। अब यसमा एप्लाईमा क्लिक गरिदिनुस्। एप्लाईमा क्लिक गर्दा बित्तिकै यो अटोमेटिक सेभ हुनेछ यसरी। अब तपाईले यसलाई पुनः नर्मल फोटोमा लान चाहनु भने 3 डटमा जानुस्, पुनः यहाँनिर रिभर्ट टु ओरिजिनल गर्नु होला। साथीहरु यो यति राम्रो फोटो देखिएको अहिले यस्तो खालको भएको छ। साथीहरु तपाईले पनि यसरी नै एक क्लिकमा नै नर्मल फोटोबाट पछाडिको भागलाई ब्लर गर्न अर्थात पोर्ट्रेट मोडमा फोटोलाई लैजान सक्नुहुन्छ। साथीहरु यो मैले स्यामसङको मोबाइलमा प्र्याक्टिकल गरेर देखाएको छु। तपाईहरुको मोबाइलमा काम गरे या गरेन कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नु होला। हवस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।